नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू रिभरफल्स पावर लिमिटेडले वैशाख अट्ठाइस गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो कम्पनीले प्रति किता एक सय रुपियाँ अङ्कित मूल्यका सत्ताइस लाख तिस हजार किता साधारण सेयर निष्कासन गर्न लागेको हो जसमध्ये दुई प्रतिशत अर्थात् चौवन्न हजार छ सय किता सेयर कर्मचारीका लागि सुरक्षित गरिएको छ भने पाँच प्रतिशत अर्थात् एक लाख छत्तिस हजार पाँच सय कितास सेयर सामूहिक लगानी कोषका लागि बाँडफाँड गरिएको छ र सर्वसाधारणले बाँकी रहेको पच्चिस लाख अडतिस हजार नौ सय कितास सेयरका लागि आवेदन दिन सक्नेछन् आइपिओ निष्कासनभन्दा छिटोमा जेठ चार गते हुनेछ भने ढिलोमा जेठ एघार गते हुनेछ आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासवास सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिनेछ यसका साथै मेरो सेयर वेब तथा एप मार्फत पनि आवेदन दिन सकिनेछ कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ लगानीकर्ताहरूले न्यूनतम दस किता सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा एक लाख कित्ताका लागि आवेदन दिन सक्नेछन् आइपिओ निष्कासनका लागि गराइएको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले केयर एनपी बी माइनस आइएस रेटिङ प्रदान गरेको छ यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ हस्त साथीहरू यो थियो रिभरफोल्स पावर लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गर्न लागेको बारे अपडेट भिडियो यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद